गुजु बाबा गुजु पानी खाएको छ यो दिएको छु यहाँ भर्खर त बोकेको चानु बाबालाई गुजु बाबा गुजु आया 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 बोल न नानी बोल न हौ औ बोल न हौ नानी बोल न हौ आइदिएन बोल न हौ गुजु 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 ओया गुजु बाबा गुजु गुजु बाबा गुजु ओ हो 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 ला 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 बरौ ला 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 सानो र म त खेल्दैछु बररम खेल्दैछु के गरेको हौ अबै जिब्लो निकालेको अबै ल के हेर्दा क्या गरेछ कहिलेदेखि अम्बो